आदरणीय दर्शक तथा श्रोता महानुभावहरु हार्दिक नमस्कार हामी कार्यक्रम ह्याप्पी टाउन टकमा रहेका छौं ह्याप्पी टाउन टकमा हामी फरक फरक व्यक्तित्वसँग फरक फरक विषयमा कुराकानी गर्ने गर्छौं तर पछिल्लो समय भने हामी फरक फरक व्यक्तित्वसँग एउटा विषयमा संवाद गरिरहेका छौं पछिल्लो समय विश्वभर फैलिएको कोभिड 19 कोरोना भाइरसका विषयमा रहेर हाम्रै समाजमा वरिपरि रहनुभएका व्यक्तित्वको बारेमा हामी कुराकानी गरिरहेका छौँ र उहाँबाट केही कुरा सिक्ने प्रयत्न गरिरहेका छौँ र पछिल्लो समय नेपालमा कोरोनाको अवस्था के छ भन्ने विषयमा अन्तर सम्वाद गरिरहेका छौँ यसै सन्दर्भमा आज हामीसँग सम्वादका लागि नवलपुर उद्योग सङ्घ नवलपुरका जिल्ला अध्यक्ष एवं देवचुरी एकमा रहेको माता मनकामना चिन्नी इट्टा उद्योगका सञ्चालक आदरणीय कृष्ण गौतम सर हुनुहुन्छ म उहाँसँग रहेर यो कार्यक्रममा नोभल कोरोना भाइरसको विषयमा रहेर कुराकानी गर्दैछु म ढिला नगरी कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु सर्वस्वागत कार्यक्रममा धन्यवाद हजुरलाई र ह्याप्पी आफ्नो सुन्ने श्रोतालाई फेसबुकमा सुन्ने सबै श्रोतालाई हार्दिक अनुरोध गर्न चाहन्छु आराम हुनुहुन्छ आराम छ विषयवस्तु कुराकानी यही नै छ कोरोना भाइरस पछिल्लो समय विश्व आक्रान्त भइरहेको छ र नेपालमा यसको सङ्क्रमण एकजनामा देखिएर सञ्चो भइसकेको र पछिल्लो समय नदेखिएको अवस्था पनि छ यद्यपि विभिन्न अफवाहहरू फैलिरहेका अवस्था पनि छन् तपाईँले कोरोना भाइरसलाई नेपालमा भएको अवस्थालाई कसरी नियन्त्रण गर्नुहुन्छ विश्वमा जुन महामारीको रूपमा कोरोना भाइरस फैलियो यो विश्वकै चुनौतीको विषय रह्यो तापनि हाम्रो गरिब राष्ट्र र हामी चाहिँ अलिक सचेत कम रहेको हुनाले अलिक हाम्रो सम्भावना पनि बढी देखियो र छिमेकी राष्ट्रहरूमा उत्तर राष्ट्र चिनबाट देखियो र दक्षिणमा नै अहिले व्यापक रूपले फैलिएको अवस्था छ त्यसमा हामी सबैजना नेपालीहरू अत्यन्त समन्वितका साथ आफ्नो सजग रहेर सरसफाइमा ध्यान दिएर समयका साथ रहनलाई अनुरोध छ त्यो अनुसार सबै नेपालीहरूलाई जुन सरकारले पनि अहिले गरेको छ सरकारको नीति नियमलाई पालना सबैलाई नागरिकलाई गर्नलाई यो सरकारले गरेकोलाई सबै नागरिकले पालना गरिदियो भने हामी चाहिँ स्वच्छ भयौँ भने त्यही नै हाम्रो सफलताको कुरा रहनेछ रोग लागिसक्यो भने अलि भगाएको हुन्छ लाग्नुभन्दै पहिला चाहिँ सबै सजग रहनलाई हार्दिक अनुरोध छ सम्पूर्ण नेपाली जनतालाई कृष्ण सर हामीले पछिल्लो समय सरकारले बोर्डर पनि सिल गरिसकेको छ एक हप्ताका लागि योभन्दा अघिल्लो समयबाट पनि विशेष त भेला नगर्न कुनै पनि कार्यक्रम आयोजना नगर्न भनेर प्रशासनहरूबाट पनि निर्देशन भइसकेको अवस्था छ यद्यपि नेपालीहरूमा यो प्रतिको सचेतना र पूर्व तयारीको विषयमा चाहिँ यहाँको व्यक्तिगत धारणा के छ कि यी अहिले हामीले गरेका चाहिँ उपायहरूले चाहिँ कोरोना भाइरसबाट हामीलाई बचाउन सक्छ सरकारले गरेको निर्णय आफैमा राम्रो छ तैपनि हामी नागरिकमा अलि त्यसको पालना कम गरेको हो कि भन्ने देखिन्छ हाम्रो एसएफ साहेबले पनि अस्ति कुरा गर्नुभयो अब 25 जनाभन्दा जम्मा नहुनलाई नेपाल सरकारले कुरा गर्यो तर अब पुलिस प्रशासन आर्मी प्रशासनमा एकैठा धेरैजना हुनुहुन्छ र उहाँलाई नराउने कुरा पनि भएन तर अब त्यहीँ त्यस्तो परिस्थिति सुरक्षाको निकाय अथवा कहीँ उद्योग हुँदाखेरि पनि सेपरेट रहने आफू सुरक्षित रहने सुरक्षित रहने उपायहरू विभिन्न सञ्चार माध्यमबाट विभिन्न माध्यमबाट आइरहेको छ त्यो अप्नाउन आफै अपनाउने प्रत्येक नागरिक आफूमा आफै संयमित नभइकन सफल भएन राज्यको नियम र अहिले हामी सफल हुनको लागि आम नागरिकलाई नै सचेत रहनलाई सबै ठाउँमा सचेत रहनलाई त्यो अनुसार भूमिका खेल्नलाई एक आपसमा भूमिका खेल्नलाई सम्पूर्ण नागरिकलाई नै सचेत रहनुपर्ने देखिन्छ र यसमा सचेत रहने बेलामा हामीले अलिक केही हुन्छ कि अथवा बढी मनोमा त्रास रहन भन्दा पनि हामी सचेत रहेर हाम्रा क्रियाकलापमा बिजी रहिरहने जस्तो स्कुल ठुलो ठुलो व्यावसायिक घटनाहरू बन्द भइरहेको अवस्था छ त्यसलाई पनि एउटा योजना बनाउने पारिवारिक भेटघाट एउटा अवसरको रूपमा लिन पऱ्यो परिवारमा हाम्रा सबै छलफलहरू लिन पऱ्यो कसरी जीवनयापन गर्न सकिन्छ कसरी समीमित बन्न सकिन्छ राज्यमा चाहिँ यस्तो अवस्था आयो भने कसरी सकिन्छ भोलि हाम्रो परिवारमा पनि असर आयो भने कसरी गर्न सकिन्छ भन्ने छलफल गर्ने एकबार भन्ने त्यो जाने र हामी कसरी हुन्छ बिजी रहने बढी बिजी रहिएन भने पनि फेरि अब अलिकति हाम्रो यो मनोतरास छ त्यो मनोतरासलाई बिजी भइयो भने अलिक कम हुन्छ र संयमित हुँदै
धैर्य धारण गर्दै समयमित हुनलाई र आफ यो रोग आफै घरमा बसेर अत्यावश्यक चीज भन्दा बाहिर ननिस्किकन आफ्नो बिजी भएर अलिक अगाडि बढ्नलाई आम सबै उद्योगी उपभोक्ता सबै सबै क्षेत्रका आम जनसमुदायलाई हार्दिक अनुरोध छ। तपाईँ नवलपुरको नवलपुर उद्योग सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। उद्योग भन्ने बित्तिकै त्यहाँ पक्कै पनि धेरै व्यक्तिहरूले काम गर्नुहुन्छ, एकै ठाउँमा धेरै व्यक्ति अघि पनि तपाईँले जोड्नुभयो, जम्मा हुने ठाउँ पनि हो। अब ती उद्योगहरू बन्द गर्दै गर्दाखेरि यता आर्थिक मन्दीदेखि लिएर हरेक कुराहरू हुन सम्भावना पनि हुन्छन्। यद्यपि सरकारले गरेको निर्देशन र तपाईँहरूको वर्तमान अवस्थालाई चाहिँ यहाँहरूले कसरी चाहिँ म्यानेज गर्दै हुनुहुन्छ? सरकारले चाहिँ सबै उद्योग बन्द गर्ने भनेको अवस्था छैन। उद्योग हामी बिजी पनि हुनेलाई एकैचोटि भिडभाड नगर्ने भनेको छ। आफ्नो आफ्नो गइसकेपछि एउटा उद्योगमा पनि आफ्नो डिपार्टमेन्ट हुन्छ, आफ्नो गएर एकजना त्यहाँ मान्छे जोडिने अवस्था रहन्न। हामी सुरक्षित रहने उपायहरू लिएर हामी इन्ट्री गर्ने र बाहिरबाट यतै भित्रै चाहिँ उद्योगहरू बस्ने आफ्नै कामदार हुनुहुन्छ भने त त्यो समस्या भएन, आफ्नो ठाउँमा जानुहुन्छ। बाहिरबाट आवाज जावत हुने ठाउँमा भित्र इन्ट्री र इनको अवस्थामा आउट र इन्टको अवस्थामा एकैचोटि भिडभाड नगरिकन हामी सेपरेट गरिसकेपछि त्यो उत्पादनमा समस्या हुँदैन। उत्पादनमा हामीले फेरि सबै चिज बन्द गऱ्यौँ भने भोलि मार्केटमा हामी अत्यावश्यक चिजहरूको मार्केटमा त्यो समस्या देख्न सक्छ। अनि हामी बिजी भएनौँ, सबै फाल्टु भयौँ भने पनि फेरि अर्को मनोतरासले खान सक्छ। त्यस कारणले हामी सुरक्षाको उपाय अप्नाउँदै हाम्रा दैनिक क्रियाकलापहरूमा सर्वेश सम्भव भएसम्मको बाहिर नभइकन हुने अथवा एकै ठाउँमा बसेर हुने चिजलाई चाहिँ अप्नाउनलाई हुन्छ। र उत्पादनको कुरामा कुनै चिजमा त्यहाँ उत्पादनको अत्यावश्यक चिज उत्पादन बन्द भयो भने भोलि मार्केटमा अर्को त्रास आउँछ। संयमित हुँदै आफ्ना क्रियाकलाप अगाडि बढाउँदा राम्रो हुन्छ। र बजारमा जाने बेला पनि अब भिडभाड छ, एउटा भिडभाड पनि नगरिकन अत्यावश्यक चिज जाँदाखेरि कोही अलि नभएको साथी त्यहाँ आउँदा पनि भिडभाड मैले अब एकजना साथीले क्रिएट गरिसके किनमेल गरिसकेपछि अर्को जाने जाने त्यो अवस्थाले भिडभाड नगरिकन संयमित अप्नाउने नि सबभन्दा ठुलो उपाय त्यही छ। न अब त्यो अवस्थाले चाहिँ सब हाम्रा काम गर्ने कामदार साथीहरूलाई पनि संयमित हुनलाई पुरा सचेत गराउने, उहाँले चाहिँ सुरक्षाका निकायहरू सुरक्षाका के अवलम्बन गर्न सकिन्छ उहाँलाई सचेत गराएर त्यो अनुसार अगाडि बढाएर आफ्ना क्रियाकलाप अगाडि बढाएर त राम्रो देखिन्छ। किसिम सर, जस्तो कि हामीले हेर्ने हो भने पछिल्लो समय स्थानीय तहहरूले पनि प्रत्येक वार्डमा क्वारेन्टाइन बनाएर त्यसै गरी स्वास्थ्य चौकीहरूमा चाहिँ आइसोलेसन बेडको पनि व्यवस्था गरेर चाहिँ आम जनतालाई त्योबाट बचाउनलाई कुरो तयारी गरिरहनु भएको छ। स्थानीय स्तरबाट भइरहेका यी पहलहरूलाई तपाईँले कसरी हेर्नुभएको छ? र अझै पनि तपाईँ पनि एउटा सामाजिक व्यक्तित्व भइरहँदाखेरि विभिन्न संस्थामा आबद्ध पनि हुनुहुन्छ, अझै गर्नुपर्ने कामहरू अझै चाहिँ यसको लागि सचेतनालाई गर्नुपर्ने क्रियाकलापहरू के हुन सक्छन्? जुन किसिमबाट स्थानीय निकायले गर्नुभएको छ त्यो काम सराहनीय छ। सबैलाई सचेतना गराउने, सबै सङ्घ संस्थामा प्रत्येक वडाहरूमा पनि अहिले सकेसम्म घरमै क्वारेन्टाइन बस्नु सके, भित्र रहनु सक्ने भयो भने बाहिर गएर गएको साथी आएकोलाई दुई हप्तासम्म त्यो अनुरोध गर्नुभएको छ। त्यो आउँदादेखि हाम्रो कुनै लक्षण त्यस्तो भयो भने प्रायः जस्तो हामीहरूको हेल्थ पोस्टहरूमा हेल्थ सेन्टरहरूमा र अब स्कुलहरूमा सबै स्कुलहरूमा चाहिँ उहाँले बस्ने ठाउँको व्यवस्था गरिरहनु भएको छ। अब उहाँहरू पनि सबै लागिरहनु भएको छ, त्यो एउटा आइहाल्यो परिस्थिति भन्दा पनि सबै त्यो परिस्थिति नआउनलाई सिर्जना गर्ने जुन सचेतना छ सबै टोल टोलमा, जस्तो हजुरहरूले पनि प्रत्येक व्यक्तिले लिएर यहाँ जुन किसिमबाट आफ्नो भूमिका खेल्नुभएको छ, नगरपालिकाले भूमिका खेल्नुभएको छ, जनप्रतिनिधिले भूमिका खेल्नुभएको छ, राज्यले त्यो भूमिका खेलिरहेको छ, सबै चिजबाट सचेत रहनलाई अब यो सचेतमा सबै आम नागरिकमै म आफू संयमित हुनुपर्छ भन्ने अवस्थासम्म भुटु आयो भने जुन त्यो अवस्था नआओस् हामीले परिकल्पना नगरौँ, बाहिर बाहिर हामी चाहिँ सुरक्षित रहौँ भन्ने हाम्रो त्यो छ। त्यही अनुसारले उहाँले गरेको काममा अब योलाई अब त्यो कामअनुसारको काम भएको छ कि छ भएको छैन, सेपरेट भएको हुनुभएको छ हुनुभएको छैन, आफू पत्नी बिजी हुनुभएको छ कि हुनु, अनावश्यक रूपले बाहिर हुनुभएको छ कि होइन, हामी एक रूपले चाहिँ अब उहाँले चाहिँ अब्जर्भेसन गर्नेको कुरा रहे र अब्जर्भेसन गरेर आँखा छरेर हुनु भएन। सबैभन्दा पहिला त आम नागरिकले म सचेत रहनुपर्छ, म यो हुनुपर्छ भन्ने कुरा मुख्य रहेको।
यसमा अब सबै कुरा त पूर्णता हुँदैन नै किनभने हामी चाहिँ व्यवहारिक पक्षमा अलिअलि जटिलता छ हाम्रो आर्थिक समस्या छ बेड स्कुलहरूमा बेड बनाउने भने अब त्यसको चाहिँ बेडको कुरा छ बस्ने जन मेन पावरको कुरा छ फेरि स्वास्थ्यकर्मी पनि त उहाँ पनि त मानव हो उहाँलाई पनि त समस्या छ दौड उत्तिकै छ हरेक ठाउँमा पुग्नु छ रोगीसँग हुन्छ ती अनुसारको आफ्नो सेपरेट गर्ने कुराहरू ग्राउन्डको कुरा सबै कुरा नपुग्न सक्छ त्यो अवस्थामा छ र जस जुन अहिले गरिरहनु भएको छ त्यो सराहनीय छ र उहाँहरूलाई चाहिँ अब घरमै बसेर फोनबाट भए पनि कोही त्यस्तो विदेशबाट आउनुभएको छ भने उहाँलाई फलोअप गर्ने बिहान बेलुका अहिले के अवस्था छ तपाईँ कता हुनुहुन्छ बाहिर ननिस्कनुहोस् अब त्यस्तो छ भनेदेखि भनेर अझै सचेत रहने उहाँहरूसँग फलोअपमा रहिरहने सायद त्यो निर्देशन छ होला अब त्यो हुँदाखेरि अब के गरिरहनु भएको छ त्यो फलोअपमा रहिरहँदाखेरि त्यो अवस्था छ र हामीले पनि उद्योगहरूमा के गरेका छौँ भने ती सबैलाई सचेतना गराइकन गरेर एका परिवारको सदस्य अर्को कोठामा परिवार पनि नजाने हामीको नजाने र काम गर्ने बेलामा आफ्नो फिल्डमा मात्रै चाहिँ काम गर्ने अर्को फिल्डमा पनि नजाने उहाँलाई सजग रहने र एकैचोटि अफिसमा आउँदा अथवा रासन किन्न आउँदा पनि एउटा परिवारको दुईवटा परिवारको एकजुट नहुने एकजना परिवारको सदस्यको एकजना मात्रै जाने त्यहाँ उसमा पनि त्यो अनुसारले सजग रहनलाई सरसफाइ रहनलाई बच्चा बच्चीहरूलाई घरमै रहनलाई आफ्नो फिल्डभन्दा बाहिर नजानलाई त्यो अनुसार गरेका छौँ जो जसको भित्रै बस्ने वासस्थान छ बाहिरीबाट आउने कुरामा पनि अब आउने र जाने समयमा भिडभाड नगरिकन अलिकति अब 15 मिनट पहिल्यैदेखि त जाने 15 मिनट ढिलो गरेर पनि लाइन गर्ने र आफ्ना काममा ठ्याक्क ड्युटी जाने धेरै हल्लो हेल्लो आइ नहेरिकन सुरक्षाका निकायहरू सबै अप्नाएर आफ्ना ड्युटीहरू बिजी रहियो भने पनि हाम्रो मनोविज्ञानले पनि अलिकति बिजी भयो भने काम गर्छ धैर्यका साथ आत्मबल बढाएर आफ्ना सचेत रहेर अगाडि बढ्नलाई बढियो भनेदेखि हामीले चाहिँ यो आएको विश्वको भाग जुन महामारी छ हामी चाहिँ सचेत रहन सक्छौँ हामी भन्ने कुरा नै मुख्य कुरा रहेको छ जस्तो कि हामीले हेर्ने भने पछिल्लो समय सामाजिक सञ्जाल त्यसमा फेसबुकमा अझै विभिन्न सूचनाहरू समाचारहरू आइरहेका छन् कोही सत्य समाचार छन् र कोही भ्रामक पनि छन् त्यस किसिमको सूचना सम्प्रेषणले त्यस किसिमको समाचार सम्प्रेषणले चाहिँ आम जनमानसमा कस्तो मनोवैज्ञानिक असर परेको पाउनुहुन्छ तपाईँले अब एउटा कुरा सबै आम जनतालाई आम जनमानसलाई सकारात्मक सोच्नलाई मात्रै अनुरोध छ र कुनै चिज पनि भ्रम फैलिने चिजलाई अफवा कसैलाई नफैलाइदिनलाई हार्दिक अनुरोध छ त्यो एउटा चिजले उहाँले चाहिँ सानो कुराले फैलाउनु होला त्यसले गर्दाखेरि कत्रो ठुलो मासमा तरास हुन्छ भन्ने कुरालाई नरहिकन सत्य तथ्य बाहेक सबै सञ्चार माध्यममा विभिन्न युट्युबहरूमा फेसबुकहरूमा धेरै आउनुहुन्छ जसरी प्रयोग गर्नुहुन्छ ती प्रयोगकर्ताहरूलाई अत्यन्त संवेदनशील भएर म जिम्मेवार नागरिक हो म जिम्मेवार त्योभन्दा बाहिर केही गर्न हुन्न भन्ने कुरालाई भन् त्यो बुझ्नलाई सचेत रहनलाई हार्दिक गर्नु छ र गलत अफवा कसैलाई पनि नफैलाइदिनलाई र तथ्यको कुरा मात्रै भएर आउने कुरालाई यथार्थ कुरा त मार्केटमा आउनै पर्यो गलत कुरालाई कहिल्यै पनि कसैले नल्याउने सचेत रहनलाई एक अत्यन्त सकारात्मक सोच्नु पऱ्यो राज्य विश्व नै असल परिस्थिति रहेको बेलामा त्यो विश्वको सबै नागरिक चाहिँ सजग नभइकन यो हामी समाधान हुन सक्दैन सबैलाई सजग रहनलाई गलत मेसेज नसुन्नलाई हार्दिक गर्नुहुन्छ हामी कार्यक्रम उत्तरार्धमा छौँ विशेषता आजको हाम्रो सठिक अन्तर्वार्ता र यो सम्वाद चाहिँ कोरोना विशेष नै भएको हुनाले पनि हामी यहाँबाट अन्य विषयमा चाहिँ हामी प्रवेश गर्दैनौँ आज यति बेला हामीलाई हेर्ने दर्शक महानुभावहरू र हाम्रो सुन्ने श्रोताहरूलाई चाहिँ तपाईँ एउटा नवको उद्योग सङ्घ एउटा उद्योगहरूको चाहिँ सानो सङ्गठनलाई भाकिरहनु भएको एउटा व्यक्तित्व र सँगसँगै माता मनकामा चिन्ने इटा उद्योगमा तपाईँका त्यहाँ थुप्रै चाहिँ हाम्रो कर्मचारीहरू हुनुहुन्छ त्यसरी चाहिँ काम गरेर एउटा सामाजिक व्यक्तित्व पनि हुन्छ विभिन्न सङ्घ संस्थामा आबद्धहरू हुन्छ यति बेला हामीलाई हेर्ने दर्शक महानुभावहरूलाई यो कोरोना भाइरसका विषयमा ठ्याक्कै गर्न हुने गर्न नहुने र मनोविज्ञान कस्तो गर्नुपर्छ भन्ने विषयमा आफूलाई धारणा दिनुहोस् न धन्यवाद सर अब हामीले यो सचेतना गर्ने कुरामा त सरसफाइको ध्यान दिनुपर्ने एक आपसमा नजोडिने कुरा सबै सञ्चार माध्यमबाट आइसक्यो र हामी बिजी रहने कुरा सकारात्मक सोच्ने कुरा गलत चिजहरू बाहिर नल्याउने कुरा आम उद्योगी उपभोक्ता आम जनसमुदायलाई हार्दिक अनुरोध छ र यो विश्वले असर परेको परिस्थितिमा हाम्रो नेपालमा पनि सानो राज्य सानो जनसङ्ख्या जुन असर परेको हुनाले मेरो पनि यो नागरिकको हैसियतले यो राज्यको अंश हो म पनि सचेत हुनपर्छ मैले गलत कुरा गर्न हुन्न र आम शब्दलाई सरसफाइ रहेर आफ्नो अत्यन्त संयमितका साथ धैर्य धारण गरेर आत्मबल बढाएर सततका साथ जीवनयापन गर्नलाई हाँसी खुसी जीवनयापन गर्न आत्मबल बढाएर सजग गर्नको लागि आम
उद्योगी व्यवसायी आम जनमानसमा र हामीले उद्योगहरुमा अपनाएका हामीले सचेतना गरेका सबै चीजलाई पालना गरेर हाम्रो कामदार साथीहरुले पनि पालना गरेर र सबै आम जनताको पालना गरेर हामी सजग रहेर नि अगाडि बढ्न सकिन्छ त्यो समयद्वारा असहज परिस्थितिलाई सहज बनाउनलाई आर्थिक हुन्छ हुन्छ कि सर हाम्रो समय दृष्टिको हजुर पनि यहाँ आउनुभयो र आफ्ना कुराहरु राख्नुभयो तपाईको यो समय र सम्वाद धन्यवाद छ धन्यवाद धन्यवाद सर आदरणीय दर्शक तथा श्रोता महानुभावहरू आज हामीसँग कुराकानीका लागि नवलपुर उद्योग संघ नवलपुरका जिल्ला अध्यक्ष एवं माता मनोकामना चिम्नी इटा उद्योगका सञ्चालक आदरणीय कृष्ण गौतम सर हुनुहुन्थ्यो विशेष त मैले उहाँसँग पछिल्लो समय नेपालमा संक्रमणको रूपमा फैलिरहेको र त्रासको रूपमा हामी बसिरहेको यो कोभिड-19 कोरोना भाइरसका विषयमा के गर्न सकिन्छ र वर्तमान अवस्थामा भइरहेको अवस्था कस्तो छ भन्ने विषयमा पनि संवाद गरे तपाईँलाई यो संवाद कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई ह्याप्पी एफएमको कार्यालय र सँगसँगै ह्याप्पी टाइम्स टिभी युट्युब च्यानलको कमेन्ट बक्समा आफ्नो कमेन्टहरू राख्न सक्नुहुन्छ हामी फेरि फरक विषयमा या भनौँ यसै कोरोना भाइरसका विषयमा पनि कुराकानी गर्ने गरी फरक व्यक्तित्वको साथमा उपस्थित पक्कै हुनेछौँ तबसम्मका लागि आजका हाम्रा अतिथि आदरणीय कृष्ण गौतम सरसँगै कार्यक्रम ह्याप्पी टाउन टकबाट म आदर्श सुशील पनि छुट्टिन्छु अवस्था नमस्कार